दर्शकबिन हामी मर्निंग मिक्स अन्तर्गतको टिटकमा छौँ र टिटकमा हामी समाजमा योगदान पुर्याउनु पुर्याउनुभएका व्यक्तित्वको जीवनशैली र सङ्घर्षका कथा खुट्याउने प्रयास गर्नेछौँ र यसैसँग रहेर आज हामीसँग यातायात विज्ञ आशिष गजुरेल हुनुहुन्छ आउनुहोस् उहाँलाई स्वागत गरौँ स्वागत छ धन्यवाद नमस्कार आराम हुनुहुन्छ पछिल्लो समयको व्यस्तता कस्तो छ अब म चाहिँ करिब चार महिना अगाडि देखि चाहिँ यो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत इन्टर मोडल ट्रान्सपोर्ट डेभलपमेन्ट बोर्डमा पनि कार्यकारी निर्देशकको रूपमा काम गरिराखेको छु हा हा। अब त्यो हिसाबले अहिले हामीले चाहिँ अब सुख बन्दरगाहहरूको विकास निर्माण व्यवस्थापन को जिम्मा लिएको छौँ र त्यो कार्यमा चाहिँ अहिले अलि बढी फोकस फोकस त्यसमै छ अहिले चाहिँ यो व्यस्तता चाहिँ कसरी यसलाई मिलाइराख्नु भएको छ जुन अहिले कार्यकारी निर्देशकको भूमिकामा हुनुहुन्छ त्यो जिम्मेवारी सम्हालिराख्दाखेरि केही जटिल पनि हुनसक्छ कसरी चाहिँ त्यसलाई व्यवस्थापन गरिराख्नु भएको छ अब अहिले अब म आएको त्यही चार पाँच महिना भयो अब सर्वप्रथम त मैले यही अर्गनाइजेसनलाई नै बुझ्न चाहेँ अब त्यो बाहेक अहिले हाम्रो सञ्चालनमा रहे रहेका रहे एकीकृत एक जाँच चौकी र यो सुखा बन्दरगाहहरू यसको बारेमा चाहिँ अब भिजिटहरू गरेँ यसलाई चाहिँ बुझ्ने मौका पाएँ र राम्रोसँगले अर्गनाइजेसनलाई बुझेँ र अब हामीले चाहिँ यसै सन्दर्भमा यो दोदरा चाँदनीमा पनि नयाँ सुक्खा बन्दरगाह बनाउन चाहिँ त्यो खोजिरहेको छौँ र त्यसमा चाहिँ अलि अढि बढी फोकस भएर दोधरा चाँदनीमा चाहिँ हामीले आम ड्राई पोर्ट बनाउन त्यसमा चाहिँ बढी लागिरहेको छौँ र अहिले यो प्राथमिकतामा पनि परेको परियोज परियोजना छ र मेरो लागि पनि यो प्राथमिकताको परियोजना भएर म यो परियोजना र <laughs> यी <laughs> तपाईँका <laughs> कामका कुरालाई छो बिस्तारै छोटो पछाडितिर ल्याउनेछ तर हाम्रो कार्यक्रमको फर्म्याट अनुसार चाहिँ हामीले थोरै व्यक्तिगत जीवनका कुराहरूलाई पनि कोट्याउने प्रयास गर्नेछौँ म त्यसैमा रहेर कुराकानीलाई निरन्तरता दिन चाहन्छु र जस्तो यसरी अब हामी कामको कुरा त एकता एकातिर छँदैछ जुन अब यो बिहानी सुरुवात गर्दाखेरि कसरी गर्नुहुन्छ कति बजीतिर उठ्नुहुन्छ त्यस पछाडि के गर्नुहुन्छ यहाँले म बिहान चाहिँ सधैँ चाँडो नै उठ्छु म पाँच बजेदेखि छ बजेको बिचमा म चाहिँ उठिसक्छु म चाहिँ <laughs> अनि उठेर एक्सर्साइज गर्छु अब कहिले अब एक्सर्साइजमा पनि म अरूभन्दा पनि मलाई चाहिँ बिहान दौडिनलाई चाहिँ मन लाग्छ अब मसँग घरमा ट्रेडमिल पनि छ त्यो बाहेक म चाहिँ बाहिर पनि दौडिन्छु र मलाई चाहिँ बाहिर दौडिन चाहिँ एकदमै मन लाग्छ र मैले गर्ने एक्सर्साइज चाहिँ दौडिने हो अब त्यसपछि अब अफिस जाने तयारीहरू गरिन्छ त्यही हो बिहानको समयको चाहिँ जुन त्यो एक्सर्साइज गर्छु दौडिन्छु भन्नुभयो यसले चाहिँ आफ्नो शारीरिक क्षमतामा चाहिँ कतिको प्रभाव पार्दो रहेछ के गर्दो रहेछ अब व्यायामले त व्यायामले त शारीरिक क्षमता चुस्त फुट राख्न पनि मद्दत गर्छ स्वस्थ पनि बनाउँछ भन्ने चाहिँ लाग्छ मलाई र त्यो हिसाबले मैले यो एक्सर्साइज गर्नेलाई चाहिँ एकदमै प्रायोरिटीमा राख्छु अब कामको सिलसिलामा पनि म चाहिँ बाहिर हिँडिरहनु पर्ने हुन्छ र त्यो गर्दा पनि नयाँ ठाउँमा जाँदाखेरि पनि म चाहिँ बाहिर निस्केर दौडी पनि राखेको हुन्छु यसलाई चाहिँ म एकदमै प्रायोरिटीमा राख्छु किनभने स्वास्थ्य भनेको धेरै महत्त्वपूर्ण पाटो हो होइन र जति चाहिँ अब एक्सर्साइज गरिन्छ त्यति नै आफू स्वस्थ भइन्छ फिट भइन्छ र अब यो मेन्टल्ली पनि फिट धेरै फिट राख्न मद्दत गर्छ जस्तो लाग्छ मलाई चाहिँ जस्तो भनिन्छ नि बिहान बिहानीको सुरुवातले दिनका कामहरूलाई प्रभाव पार्छ जस्तो बिहानीको सुरुवात राम्रोसँग भयो भने दिनमा कामहरू पनि राम्रोसँग जान्छ यदि बिहानीको सुरुवात नै त्यति राम्रो रहेन भने दिउँसोको समय पनि त्यत्तिकै हुन्छ भनेर भनिन्छ यसलाई कतिको मान्नु हुन्छ मा के छ एकदमै म चाहिँ के सोध्छु भन्दाखेरि बिहान चाँडै उठ्न सकियो भनेदेखि त्यो फलदायक पनि हुन्छ <laughs> किनभने हामीसँग चाहिँ अब लामो दिन हुन्छ चाँडै उठ्ने बित्तिकै लामो दिन हुन्छ त्यही भएर अब विभिन्न कार्यक्रम विभिन्न क्रियाकलापहरू पनि गर्न सकिन्छ जुन चाहिँ आफ्नो करियर आफ्नो पर्सनल डेभलपमेन्टको लागि पनि युज हुन्छ मलाई के लाग्छ भने जति ढिलोसम्म सुत्यो त्यति नै हामीसँग चाहिँ टाइम कम हुन्छ र बिहानको समय चाहिँ एकदमै प्रोडक्टिभ हुन्छ जस्तो लाग्छ जस्तै हामी पढ्दाखेरि पनि केही कुरा सोच्दाखेरि पनि बिहान चाहिँ एकदमै उपयुक्त समय जस्तो लाग्छ अलिक शान्त पनि हुन्छ मान्छे आराम गरेर भर्खर उठेको हुन्छ यसलाई चाहिँ सदुपयोग गर्न सक्यो भनेदेखि यसले चाहिँ एकदमै राम्रो रिजल्ट चाहिँ दिन्छ चा जस्तो लाग्छ र बिहानको सुरुवातले मर्निङ सोझ द डे भन्छ नि त्यो त लागु भइहाल्छ कतिको यहाँलाई चाहिँ कतिको सुधार गरे जस्तो लाग्छ जस्तो त्यो बिहानीका कामहरूले चाहिँ आफूलाई चाहिँ कति स्वस्थ या फुर्तिलो कतिको बनाए जस्तो लाग्छ एकदम मलाई त बिहानको समयको एकदमै चाँडो उठ्ने बानीले चाहिँ यो एकदम स्वस्थ राखेको र सोच्न शक्ति सोच्न सक्ने शक्ति पनि यसले चाहिँ वृद्धि गरेको चाहिँ जस्तो चाहिँ मलाई लाग्छ फेरि मेरो चाहिँ कस्तो बानी छ भन्दाखेरि कहिले कहिले लाग्छ अरू सुतेको देख्दाखेरि आज चाहिँ आठ बजीसम्म निधाउनु नि हुन्थ्यो जस्तो लाग्छ तर अब सुत्दै जाँदाखेरि पाँच बजी निद्रा खुल्छ फेरि निद्रा खुले चाहिँ म त छटपट्टि हुन्छ म त्यो बेडमा बस्नै सक्दिनँ केही न केही गरिरहनु पर्छ म घरमा बस्दा पनि केही न केही चाहिँ गरिराखेको हुन्छ कहिले उठेपछि कि फुलमा पानी हाल्नु पऱ्यो कि दौडिनु पऱ्यो कि केही न केही चाहिँ कि पढ्नु पऱ्यो होइन कि चाहिँ कुनै भिडियो इन्ट्रेस्टिङ छ भने त्यतातिर हेर्छु त्यो केही न केही चाहिँ गरिरहनु पर्छ त्यसले चाहिँ समयको चाहिँ राम्रो सदुपयोग भएको जस्तो लाग्छ जस्तो त बढी जस्तो फिल्डमा पनि हिँडिराख्नुहुन्छ घरमा हुँदा त अलिक सहज भयो जस्तो बिहान उठेर केही न केही गर्न पनि बाहिर गइराख्दाखेरि त्यो सहज नहुन पनि सक्छ त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ म अब विदेश पनि गइराखेको हुन्छु अब देशभित्र पनि फिल्डमा गइराखेको हुन्छु त्यो गर्दाखेरि पनि मैले बिहानको समयलाई चाहिँ एकदमै सदुपयोग गर्न खोज्छु अहि पनि मैले भने बिहानै उठेर नयाँ ठाउँ भए पनि म चाहिँ बाहिर निस्केर चाहिँ हिँड्ने दौडिने चाहिँ गरिराखेको हुन्छु प्रायः जसो त्यसलाई चाहिँ मैले कन्टिन्युटी गर्छु अनि त्यही अब उठेपछि अब पढ्ने लेख्ने त्यसपछि चाहिँ आफूलाई युजफुल हुने भिडियोहरू त्यसपछि कस्तो काम गर्ने एउटा चाहिँ प्लानिङहरू पनि गरिराखेको चाहिँ हुन्छ जस बिहानको समयलाई चाहिँ मैले राम्रोसँगले सदुपयोग गरिराखेको हुन्छु दिउँसो के के काम गर्ने भने त्यो प्लान बनाएरै अघि बढ्नु हुन्छ अब त्यस्तो डिटेल प्लान त गर्दिनँ किनभने अफिसमा गएपछि रेगुलर काम हुन्छ तर अब कुनै कुरा छ अब गरिहाल्नुपर्ने कुरा छ भने त्यो कसरी जाने भन्ने अलिकति स्ट्राटेजिक बनाउन अलिकति एनालाइसिसको पार्ट चाहिँ म गर्छु ठ्याक्कै बाह्र बजी के गर्ने एक बजे के गर्ने भन्ने भन्दा किनभने म त्यस्तो फेरि रुटिनमा हिँड्ने मान्छे होइन म मा चाहिँ एकदमै स्पोन्टेनियस डिसिजनहरू गरिराखेको हुन्छ ल जाउँ भनेपछि जाउँ यो गर्ने भनेपछि गर म फेरि त्यो लामो फेरि त्यो योजना बनाएर काम कर्तव्य गर्ने चाहिँ त्यस्तो खालको मान्छे चाहिँ परेन तर गर्नु यो काम गर्नुपर्छ भनेपछि मलाई चाहिँ गर्नै पर्ने हुन्छ र त्यसको लागि चाहिँ अब बिहान उठेर भएर के गर्नुपर्छ यसको लागि के के स्टेपहरू चाल्नुपर्छ को कोसँग चाहिँ मैले भेट्नुपर्छ भन्ने कुरा त्यस्तो कुरा चाहिँ मैले चाहिँ सोध्छु र त्यो अनुसारले मैले नोट पनि गरिराखेको हुन्छु त थोरै बाल्यकालसहरूमा फर्काउन चाहेँलाई मैले बाल्यकाललाई का सम्झिँदाखेरि जस्तो कि सिन्धुलीमै जन्म भयो भनेर यहाँले भन्नुभएको छ कसरी त्यसलाई सम्झिनुहुन्छ त्यो बाल्यकालको अवस्था कतिसम्म त्यो सिन्धुलीमा बिताउनु भयो म चाहिँ सिन्धुलीमा जन्मेँ म त्यहाँ बाह्र वर्षसम्म सिन्धुलीमै म पढेँ मैले सुरुमा चाहिँ यो पब्लिक स्कुलमा पाँच कक्षासम्म पढेँ अब त्यसपछि चाहिँ इङ्लिस स्कुल आएँ म पाँच कक्षामा पढिराखेको मान्छेलाई इङ्ग्लिस स्कुलमा गएर चाहिँ त्यो इन्ट्रान्स इक्जाम लिनुहुन्छ त्यतिखेर भएपछि फेरि एकैचोटि दुईमा चाहिँ भर् आएँ पाँचको मान्छे एकैचोटि इङ्ग्लिस स्कुलमा पढ्ने भनेर दुईमा भर्ना भएँ त्यसपछि त्यही स्कुलमा मैले चाहिँ पाँच कक्षासम्म पढेँ त्यसपछि छ कक्षादेखि चा आएर म काठमाडौँमा पढेँ त्यतिखेर होलिल्यान्ड स्कुल थियो त्यहाँ पढेँ त्यसपछि चाहिँ अब सिन्धुलीको कुरा गर्दाखेरि चाहिँ बाल्यकाल एकदम राम्रोसँगले चाहिँ बित्यो त्यहाँ चाहिँ अब भनौँ न आफ्नो घरमा अब सदरमुकाममै हो हाम्रो घर सिन्धुलीको र त्यहाँ चाहिँ अब सहज रूपमा चाहिँ समय बित्यो मेरो बुवा चाहिँ अब टिचिङ गर्नुहुन्छ मम्मी चाहिँ हाउसवाइफ हुनुभयो र अब त्यहाँ चाहिँ अब सिन्धुलीकोमा चाहिँ अब ते हामी अब सम्पन्न परिवार भयौँ त्यहाँ त्यही भएर त्यस्तो कठिनाइहरू केही पनि परेन बरु चाहिँ काठमाडौँबाट सिन्धुली घर छोडेर आउनु पर्दाखेरि चाहिँ बरु दुःख लाग्थ्यो नरमाइलो लाग्थ्यो तर पनि अब त्यतिखेर अब काठमाडौँमा पढ्ने भन्ने एउटा अर्को चाहिँ रमाइलो पाटो पार्ण पनि थियो किनभने त्यतिखेर सबैजना काठमाडौँ आउनु पनि हुन्नथ्यो आउनलाई अफोर्ड गर्न पनि गाह्रो थियो र काठमाडौँमा पढ्न पाउँदाखेरि आफूलाई पनि अब भाग्यमानी ठाने र बाह्र वर्षको उमेरमा चाहिँ काठमाडौँ आएँ र बाल्यकाल चाहिँ एकदमै राम्रोसँगले बित्यो बुवा मम्मीले पनि चाह कुरा पुर्याइदिनु भयो अब जति सकिन्थ्यो त्यतिखेरको अब अवस्था अनुसारले चाहिँ जस्तो यहाँले पाँच क्लासमा पुगेको विद्यार्थी फेरि म दुई क्लासमा इङ्ग्लिस मिडियममा जाँदाखेरि दुई क्लासमा गएँ त्यतिखेर चाहिँ आफूलाई कस्तो फिल भएको थियो जस्तो ओहो अब त्यहाँ पाँच क्लास तिन क्लास हो र धकेलिनु यता पछाडि आउनु पऱ्यो त्यो हुँदाखेरि चाहिँ कस्तो फिल भएको थियो अब त्यतिखेर खास मलाई नरमाइलो लागेन राम्रै के लाग्यो भन्दाखेरि अब त्यतिखेर इङ्लिस स्कुलमा पढ्ने फितिरेर पढ्ने भन्ने चाहिँ एउटा सान पनि हुन्थ्यो त्यहाँ भने चाहिँ अब यो चाहिँ बोर्डिङमा पढ्छ भन्थे अस्ति इङ्ग्लिस स्कुल भन्दा पनि बोर्डिङमा पढ्छ भन्थ्यो त्यो त्यो नै अर्को चाहिँ एउटा खुसीको एकदम एक्साइटमेन्ट चाहिँ त्यो थियो र मलाई त्यो अब फेरि अब कस्तो फिल भयो भन्दा अब हामी अब यो पब्लिक स्कुलमा पढिराखेको अब यहाँ चाहिँ इङ्ग्लिस कमजोर अब यहाँ चाहिँ इङ्लिस राम्रो त्यो भएर पाँचको विद्यार्थी दुईमा जाँदाखेरि अस्वाभाविक पनि भएन र फेरि एज ग्रुप पनि मिल्थ्यो किनभने इङ्ग्लिस स्कुलबाट आउनेहरू नर्सरी केजी युकेजी हुँदै वानमा पुग्थ्यो भने हामी सिधै वानमा वान भर्ना भएको थियौँ त्यो भएर खासै त्यस्तो एजको पनि त्यति डिफ्रेन्स भएन र त्यसमा अब म क्लास घटेँ भनेर दु लागेन अब इङ्ग्लिस स्कुलमा पढ्ने हो भने चाहिँ एउटा त्यो सानै भयो क्या त्यो सानै भयो त्यो त्यसरी त्यो बाह्र वर्षको एजमा म काठमाडौँमा परिवारका साथमा आउनुभयो कि कस्तो एक्लै आउनुभयो कि म चाहिँ फुप्पूको घरमा बसेँ फुपू फुफाजुको घरमा बसेँ अनि मैले त्यहीँबाट चाहिँ सिक्स क्लासदेखिको अध्ययन चाहिँ मैले त्यहीँबाट सुरु गरेँ बुवा मम्मी त सिन्धुलीमा हुनुहुन्थ्यो म चाहिँ फुपु फुफ फु, घरमा बसेर पढेको त्यस पढाइमा कस्तो विद्यार्थी हुनुहुन्थ्यो पढाइमा म अब खास सिन्धुलीमा हुँदाखेरि त म एकदम राम्रो थिएन पढाइमा अनि <laughs> त्यही भएर पनि बुवा मम्मीले चाहिँ अब यो अब एक्लो छोरा पनि भएर होला अलि पुलफुल ल्याएर राखे जस्तो पनि भयो यो पढेन भन् पढ नपढ्नेमै भन्नु अब आठ नौजना विद्यार्थीमा चाहिँ अब सेभेन्थ एथ यस्तै पोजिसन पहिले पोजिसन फर्स्ट सेकेन्ड थर्ड भन्ने हुन्थ्यो त्यो अनि अब बुवा मम्मीलाई चाहिँ अब यो यहाँ बसेर पढ्ला जस्तो लागेन त्यही भएर पनि काठमाडौँ पठाउँ भन्ने नै उहाँहरूलाई भयो आफूलाई पनि काठमाडौँ जानु इच्छा पनि थियो अनि त्यो भए भएर चाहिँ है काठमाडौँमा आएपछि अनि फुपु फुपाजुको घरमा बसेपछि त अब त्यहाँ त अब घर जस्तो चाहिँ अब बसे जस्तो त भएन त्यहाँ डर पनि भयो फेरि मेरो फुपाजु चाहिँ एकदमै त्यो पढ्नुपर्छ भने एकदमै त्यो स्ट्रङ बिलिफ भएको हुनुहुन्छ उहाँले चाहिँ अब एकदमै धेरै पढ्न चाहिँ फोर्स गर्नुभयो इन्करेज पनि गर्नुभयो यताउति हिँड्न भन्दा पनि पढ पढ भने अब त्यता डर पनि भयो अनि पढ्न थाल्यो अनि त्यसपछि चाहिँ मेरो ड्रास्टिक सिन्धुली र यहाँको मान्छेहरू अचम्मै परे अब त्यहाँ आठ नौजनामा चाहिँ लास्ट लास्टतिर हुने मान्छे कार्टुनमा आएपछि कमसेकम पनि क्लासमा चालिसजना गएको थियो सुरुमा म चाहिँ चालिसजनामा अब आठ एड भएँ क्या फर्स्ट टर्म इक्जाममा अनि मान्छे त सबैजना छक्क परेँ त्यहाँ चाहिँ नौजनामा एड हुने मान्छे यहाँ चालिस बयालिसजना त्यो पनि कार्टुनमा एड्थ भयो भने अनि त्यसपछि फोर्थ थर्ड हुँदै यसरी नै जस राम्रै विद्यार्थीमा पढ्दै गएँ म अनि त्यसपछि आइएससी पढेँ काठमाडौँ विश्वविद्यालयबाट त्यस्तो so, पढाइका अलावा अन्य रुचिहरू चाहिँ यहाँको केही थियो कि अतिरिक्त क्रियाकलापहरू क्रियाकलापहरूमा चाहिँ कतिको सहभागिता हुन्थ्यो के थियो म खास अब पहिला स्कुलमा मैले सम्झिँदाखेरि म खास त्यस्तो एक्टिभिटिजहरूमा त्यस्तो एक्टिभ थिएन एक्टिभ थिएन अब किन हो अब अलिकति अब पढ्नुपर्छ भन्ने थियो कि अब सिन्धुलीमा हुँदाखेरि चाहिँ अब उसमा फुटबल खेलिन्थ्यो कबड्डी खेलिन्थ्यो हाई जम्प लङ जम्प खेलिन्थ्यो काठमाडौँ आएपछि त्यो ठ्याक्कै स्टप भयो किनभने काठमाडौँमा त्यसरी बाहिर खेल्ने मल पनि फेरि अब त्यहाँ आउने बित्तिकै साथी पनि हुनु भएन अनि अब चाहिँ खालि पढ्नुपर्छ भन्ने पार नै भयो त्यसपछि घरतिरै बस्छु त्यसपछि स्कुलमा पनि खासै मलाई खेलेको याद त छैन अनि त्यसपछि चाहिँ म आइसी पास गरिसकेपछि चाहिँ म जर्मनी गएँ अनि जर्मनी गएपछि मलाई खेलकुदमा एकदमै रुचि भयो त्यहाँ गएपछि म चाहिँ एकदम धेरै स्विमिङ खेल्न थालेँ त्यसपछि ए ज रनिङहरू जगिङहरू गर्न थालेँ र मैले फुटबल पनि खेल्न थालेँ जर्मनीमा गएपछि र आइसी पढिसकेपछि पनि अलिअलि फुटबल खेल्न थालिएको थियो तर जर्मनीमा गएपछि चाहिँ त्यहाँ फुटबलहरू चाहिँ खेलियो धेरै नै खेलियो त्यति बेला त्यो अवस्थामा अब त्यो बाल बालबच्चाको अवस्था बाल्यकालमा चाहिँ एकदमै धेरै स्वभावहरू पनि चञ्चले खालको पनि हुन्छ भन्छ कोही शान्त स्वभावको पनि हुन्छ भने चाहिँ यहाँको स्वभाव चाहिँ कस्तो थियो अब म आफू सम्झिरहँदाखेरि सिन्धुलीमा म बसी बस्दाखेरि चाहिँ म एकदमै छुच्चो टाइप सधैँ जस्तो चाहिँ झगडा गर्ने होइन झगडा गर्ने मलाई अहिले थाहा अनुसार चाहिँ धेरै प्रायः जस्तो म आफूभन्दा ठुलोसँग चाहिँ झगडा गर्थेँ सधैँ कुटा खाएर आउने कहिले रगत लिएर आउने त्यस्तो हुन्थ्यो त्यस्तो खालको स्वभाव थियो किनभने आफ्नो ठाउँमा आफूलाई चाहिँ कन्फिडेन्स पनि हुन्छ अनि काठमाडौँ आएपछि म ड्रास्टिक चेन्ज भएँ क्या अनि म आफ्नो जो थिएँ त्योभन्दा ठ्याक्कै फरक भएँ अनि त्यसपछि अब त्यो कन्फिडेन्स लेभल पनि घट्यो त्यसपछि म आफै चेन्ज भएँ जस्तो लाग्छ क्या म चाहिँ एकदम छुच्चो अनि त्यसपछि बदमासबाट एकैचोटि सोझो भएँ जस्तो मलाई फिल हुन्छ त्यहीँबाट चाहिँ मेरो चाहिँ आफू लाइफ चाहिँ चे त्यहीँबाट चेन्ज चे भयो जस्तो लाग्थ्यो एउटा चाहिँ सिन्धुली आउँदा अर्कै झगडा गरेर हिँड्ने छुच्चो टाइपको बदमास टाइपकोबाट चाहिँ यता आएपछि सिधा टाइपको सेप हुन थाल्यो अनि त्यसपछि चाहिँ कोही झगडा गर्न आयो भने पनि डराउने खालको किनभने त्यो ठाउँ छोडेपछि त्यो लेभललाई प्रभाव पर्दो रहेछ अनि फेरि मलाई चाहिँ अहिले पनि याद छ मम्मीले काठमाडौँ जाने बेलामा त्यो काठमाडौँमा चाहिँ झगडा गर्ने होइन यता गर्ने त्यहाँ त बदमास छन् त्यहाँ त मान्छेलाई मारेर ढलमा हालेको पनि कति चाहिँ केसहरू छ त चाहिँ बच्नु त्यस्तो झगडा नहन्नु भने त्यो जहिले पनि मेरो दिमागमा खेलिरहेको त्यो भएर ठ्याक्कै मेरो आफ्नो लाइफको क्यारेक्टरिस्टिक्स नै त्यसपछि चेन्ज भयो क्या जहिले त्यो भनिन्छ नि बाल, बाल मनोविज्ञानमा जे प्रभाव पर्यो त्यसैले चाहिँ हिट गर्छ भनिन्छ त्यही भयो त्यही त्यही भयो फेरि नयाँ ठाउँमा आएपछि मान्छे स्वाभाविक रूपमा चाहिँ अब आफ्नो ठाउँमा जस्तो त्यो कन्फिडेन्स हुँदैन र अब फेरि आफ्नो घरमा बस्दाखेरि जस्तो चाहिँ ऊ हुँदैन अब मलाई जहिले पनि के डर हुन्थ्यो बाहिर गएर झगडा गरौँ भने अब फुक फुबाजुले ल यो बदमास भयो सिन्धुली जा भन्नुभयो भने त मलाई त एकदम नराम्रो हुने भयो मलाई भन्दा बुवा मम्मीले के सोच्नुहुन्छ र अर्को यत्रो काठमाडौँमा पा, पढ्ने अपर्च्युनिटी पाएको छु त्यतिखेर चाहिँ मेरो चाहिँ त्यो एउटा राम्रो सोच के आयो जस्तो लाग्छ भने अहिले किनभने मेरो क्यारेक्टरले त म फर्केर जानुपर्ने थियो किनभने त्यस्तोमा म बस्नै नसक्ने खालको मान्छे हो किनभने अब त्यहाँ डिसिप्लिन भयो होइन तर म मा, मलाई कस्तो सोच भयो भने हो मेरो लागि अपर्च्युनिटी हो मैले यसलाई त युज गर्नुपर्छ म आफैले मनलाई थामेर चाहिँ बसेँ किनभने मेरो त्यसरी बस्ने खालको क्यारेक्टरै थिएन त्यो सिन्धुलीमा हुँदाखेरि चाहिँ त्यस्तो खालको चाहिँ क्यारेक्टर थियो त्यो चाहिँ मैले आफैलाई चाहिँ एकदमै मनाउन सकेँ आफ्नो मनलाई त्यो धैर्यताकै कारण अहिले म यहाँसम्म पुगेको भन्ने मान्नुहुन्छ एकदम त्यसले त मेरो अब त्यतिखेर काठमाडौँ आएर फुगू फुबुसँग नबस्या भएदेखि त अब के हुन्थे थाहा छैन राम्रो हुन नि सक्छ होइन नराम्रो हुन नि सक्छ अब सिन्धुलीमै बसेर चाहिँ राजनीति गरेर रा आज चाहिँ अब राजनीतिज्ञ भए पनि हुनसक्छौँ अथवा चाहिँ त्यही बसेर सरकारी स्कुलमा पढेर चाहिँ अब लोकसेवामा इक्जाम दिएर पनि आउनसक्छौँ होइन अब त्यो भन्नै सकिँदैन अब के अथवा त्यहीँ अब खेती नपढेर खेती गरेर आए पनि हुनसक्छौँ अथवा चाहिँ अब आइएबिए पास गरेर ल जागिर लगाइदियो भने सान जागिर पनि गऱ्यो अब त्यो भन्न चाहिँ सकिँदैन तर अब जे भयो त्यसले चाहिँ अब एउटा अहिलेसम्म आफूलाई इभ्यालुएसन गर्दाखेरि चाहिँ त्यो एउटा चाहिँ राम्रो स्टेप रहेछ भन्ने चाहिँ लाग्छ मलाई त्यो अवस्थामा जुन म एकदमै छुच्चो स्वभाव जस्तो त्यति बेला अब थुप्रै केही सम्झना लायक घटनाहरू पनि भयो होला जस्तो त्यो सेयर गर्न मिल्ने छ भने गर्न सकिन्छ सम्झना लायक घटना सम्झना लायक भनेको अब त्यही हो अब प्राय अब त्यहाँ अब सिन्धुलीमा अब गाउँमा खेल्न गइन्थ्यो अब त्यो प्राय अब त्यो झगडा भइरहन्थ्यो कहिले कुट्ने कहिले कुट्या खाने त्यस्तो चाहिँ अब भइ नै रहेको हुन्थ्यो र अब अहिले सम्झना हुँदा नि अब हामी चाहिँ स्कुल पनि घरबाट त्यो इङ्ग्लिस स्कुलमा पढेपछि करिबन एक घन्टा जति चाहिँ हिँडेर जानुपर्थ्यो एक घन्टा चाहिँ हिँडेर आउनु पर्थ्यो स्कुलबाट आएपछि फेरि मूल बाटोमा खेल्न जान्थ्यौँ होइन अब त्यतिखेर ते गुच्चा खेलिन्थ्यो धेरै जसो अनि त्यो टिचरहरूले चाहिँ खेला देख्यो भने आर गाली गर्थ्यो किन यो चाहिँ गुच्चा खेलेको तँलाई हानु थप्पड भनेर होइन त्यस्तो त्यो कुराहरू चाहिँ अहिले पनि याद भइरहेको हुन्छ अहिले पनि म सोध्छु गुच्चा खेल्नु के गलत रहेछ त जस्तो लाग्छ क्या मलाई जस्तै म पनि अब कुनै समय अलि अगाडिसम्म त म आफूले पनि पढाइ राखेको थिएँ र लामो समयसम्म मैले पढाउनेलाई नि एकदमै कन्टिन्युटी गरेँ पनि र मलाई चाहिँ अब त्यो भनौँ न अब विद्यार्थीहरूले भित्र बसेर अब नेपालमा त ल कसैले चिया ल्याएर पिउन पनि दिँदैन नि अब त्यो उसले डिस्टर्ब गर्दैन भने त चिया पिउन के चाहिँ नराम्रो चिज हो त जस्तो लाग्छ क्या मलाई जस्तो जर्मनीमा म पढ्न गएपछि त्यहाँ एक दिन युनिभर्सिटी गएको थिएँ अनि टिचरले चाहिँ पढाइरहनु भएको थियो अनि मैले क्लासभित्र यसो हेरेँ कोही स्टुडेन्ट चाहिँ स्याउ खाइरहनु भएको हुन्थ्यो कोही चाहिँ केरा खाइरहनुभएको हुन्थ्यो अनि मलाई त अचम्म लाग्थ्यो यो के गरेँ होला सर पढाइरहेको छ यता यिनीहरू खाइरहेछन् जस्तो लाग्छ अनि पछि बुझ्नै जाँदाखेरि होइन अब कोही भोको छ भने त भोको पेटमा त कसरी पढ्छ त उसले जबसम्म उसले क्लासलाई डिस्टर्ब गर्दैन भने त जे खाओस् पियोस् होइन के फरक परेर भन्ने चाहिँ त्यस्तो चाहिँ हुन्थ्यो त्यो हिसाबले चाहिँ त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब त्यो बाल्यकाल चाहिँ अब राम्रैसँगले बित्यो जस्तो चाहिँ लाग्छ मलाई जस्तो आफू विद्यार्थी हुँदा जस्तो मैले टिचिङ पनि गरेँ पढाएँ पनि भन्नुभयो वान भने जस्तो आफू विद्यार्थी हुँदा र आफूले विद्यार्थीलाई पढाउँदाखेरिको अवस्था चाहिँ कस्तो हुँदो रहेछ अब आफू विद्यार्थी हुँदाखेरि चाहिँ अब मलाई चाहिँ एउटा कुरा अहिले पनि अचम्म लाग्छ त्यो क्लासमा चाहिँ अब अहिले मेरो चाहिँ त्यो जिस्क्याउने झिस्किने अलि छुसे टाइपको बानी चाहिँ थियो मेरो पढ ऊ गर्दाखेरि जिस्काएर तर म अरूलाई जिस्काउँथेँ तर टिचरले मलाई कहिले पनि गाली गर्नुहुन्थ्यो क्या त्यो साथीलाई नै गाली गर्नुहुन्थ्यो मलाई लाग्छ मेरो फेसै त यस्तो छ कि मान्छेले गाली नै गर्दैन यसले त यो गल्ती गरेकै होइन जस्तो फिल हुन्थ्यो क्या अनि जिस्काउने गर्ने चाहिँ म गर्थेँ अनि गाली चाहिँ साथीहरू खाइरहनु भएको हुन्थ्यो क्या सो त्यस्तो टाइपको चाहिँ त्यो स्कुल लाइफमा पनि रमाइलो अहिले पनि म चाहिँ मान्छेलाई जिस्क्याउने अब नयाँ मान्छेलाई त म त्यति गरेँ तर एकदमै चिन्या मान्छे भयो भने चाहिँ म फेरि भिन्दै खालको हुन्छु क्या मान्छे जिस्किने जिस्काउने हाँसिरहने त्यस्तो टाइपको चाहिँ छ मेरो त्यति त्यो जस्तो आफू अहिले मैले प्रोफेसन टिचिङ पनि गरेँ भन्नुभयो नि त त्यतिखेर त जिस्काउँदाखेरि एउटा छुट्टै रमाइलो थियो त्यो विद्यार्थी हुँदाखेरि तर आफूले गाली नखाँदा त्यो छुट्टै अझ आनन्द हुन्छ होइन अहिले चाहिँ त्यही तपाईँले भयो भने जस्तो पढाइ राख्दाखेरि त्यसरी जिस्काइराखेको अवस्थामा गर्दाखेरि त्यो कुरा र अहिले यो रिलेटेड गर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ अब अहिले पनि क्लासमा गइरहँदाखेरि अब मेरो स्वभावले नै अफिसमा होस् अथवा चाहिँ कलेजमा होस् अथवा घरमा चाहिँ फेरि अहिले छुट्टै रहेछ बाहिर हिँडेपछि चाहिँ अब क्लासमा हेरिरहँदाखेरि म अब त्यस्तो म गाली गर्ने रिसाउने त्यस्तो गर्दिनँ अब स्टुडेन्टहरू अब थाहा हुन्छ कसले सुनिरहेछ कहिले सुनिराखेको छैन भनेर अनि त्यसपछि म उहाँहरूलाई चाहिँ अब सम्झाउँछु होइन यसरी सुन्नुहोस् होइन इन्ट्रेस्ट छैन भने बरु बाहिर जानुहोस् म तपाईँको अटेन्डेन्स गर्छु भन्छु अब कहिले चाहिँ अब क्वेसनहरू सोधिदिन्छु बोलिरहेको थिएँ mm. ल एन्सर दिनुहोस् त यसको भन्नु अनि उहाँहरू पनि चाहिँ भन्नु तर मैले चाहिँ अब त्यो गाली नगर्दाखेरि नकराउँदाखेरि पनि त्यस्तो अझसम्मको मेरो यत्रो टेन इयर्सभन्दा बढीकै एक्सपिरियन्स भयो टिचिङको र कहिले पनि त्यो क्लासमा चाहिँ हल्ला गर्ने कराउने त्यो चाहिँ स्वभाव चाहिँ मैले पाएको छुइनँ र ट्रिट गर्ने शैलीले पनि प्रभाव पार्छ जस्तो लाग्छ लाग्छु त म चाहिँ अब कहिले पनि त्यो रिसाउने चाहिँ गर्दिनँ र राम्रोसँगले सम्झाउँछु कोइसनहरू सोध्छु विद्यार्थीलाई चाहिँ अब पार्टिसिपेट गर्नलाई इन्करेज गरिरहन्छु त्यस्तो खालको क्वेसनहरू राखेको हुन्छ बेला बेलामा यो के हो तपाईँको भ्यू के छ भनेर सोधिरहेको हुन्छ त्यो इन्भल्भमेन्ट गरेपछि अलिकति क्लास चाहिँ कन्ट्रोल चाहिँ गर्नु हुँदो रहेछ अब जस्तो मैले उहाँहरूलाई कसरी भन्छु भन्दाखेरि जस्तै तपाईँहरूलाई चाहिँ मैले चाहिँ अब भने क्लासमा गफ गर्नु हुँदैन गफ गर्दाखेरि तपाईँलाई पनि डिस्टर्ब हुन्छ अरूलाई साथीलाई पनि डिस्टर्ब हुन्छ मलाई पनि डिस्टर्ब हुन्छ र यो चाहिँ तपाईँहरू गफ नगरिदिनु होला भनेर राम्रो मुखले भन्छु अनि उहाँहरूलाई फेरि के यसको लागि प्रश्न कसरी पार्छु भन्दाखेरि तपाईँहरूलाई अरू सरहरूले पनि भन्नुहुन्छ हल्ला नगर हल्ला गऱ्यो भने बाहिर निकालिदिन्छु भन्नुहुन्छ मैले भन्नु खोजेको पनि त्यही हो खास खास मैले सफ्टली मात्र भनेको गफ नगर्नु हल्ला नगर्नु डिस्टर्ब हुन्छ भन्न त मैले तिमी हल्ला नगर हल्ला गऱ्यो भने म तिमीलाई बाहिरै निकालिदिन्छु भनेर भनेको हो भन्छु क्या त्यसलाई चाहिँ प्रस्ट्याउनलाई त्यसरी भनेको कसरी भन्ने शैलीमा पनि डिपेन्ड गर्छ जसलाई चाहिँ अब फेरि अब कतिजनाले भन्नुहुन्छ अब तपाईँ कार्यकारी निर्देशक भइरहँदा अथवा क्लासमा चाहिँ म्यानेज गरिरहँदाखेरि अलिक कडा रूपमा प्रस्तुत हुनु पऱ्यो अलिक कराउनु पऱ्यो थर्काउनु पऱ्यो भन्नुहुन्छ होइन अब मैले चाहिँ सोचेको अब अहिलेसम्म त म यही क्यारेक्टरले यही गर्दै यहाँसम्म पुगेँ भने म त Um, मेरो बिहेभियर मेरो त मैले गर्ने बिहेभ त ठिकै जस्तो लाग्यो त होइन किनभने मले केही गर्न नसके भए यसलाई मैले आफूले चेन्ज गर्नु पऱ्यो जस्तो लाग्छ भनेपछि मान्छेलाई त्यो कराउने थर्काउने नै गर्नु परेन सकेसम्म मान्छेलाई चाहिँ मोटिभेसन गर्ने सम्झाउने मेन कुरा सम्झिनु पऱ्यो अफिसमा पनि म त्यही भन्छु मेन कुरा तपाईँहरूले मेरो यो टार्गेट हो यो टार्गेट अचिभ गर्नुपर्छ म आफैले गर्ने होइन यसमा तपाईँहरूले सहयोग गरिदिनुपर्छ होइन र तपाईँहरूले चाहिँ आफू मोटिभेट हुने हो है सर यो चाहिँ के अरे डेस्क डेस्कमा गएर चेक गर्ने है तपाईँ किन काम नगरेर बसेको तपाईँ किन चाहिँ चा, इन्टरनेट चलाएर भनेर भनेर मान्छेले त्यो पर्फर्मेन्स दिन सक्दैन उसलाई मोटिभेट गर्नुपऱ्यो यो चाहिँ के को लागि के प्राप्तिको लागि चाहिँ हामीले काम गर्नुपर्ने हो के सहयोग गर्नु यसले चाहिँ हामीलाई के फाइदा हुन्छ अफिसलाई के फाइदा हुन्छ राष्ट्रलाई के फाइदा हुन्छ त्यो चाहिँ तपाईँले चाहिँ बुझाउन सक्नुभयो भनेदेखि बल्ल तपाईँलाई चाहिँ एउटा चाहिँ रिजल्टमा पुग्नुहुन्छ चा। होइन कराउने अब एक पर्सनालिटी नै कराउने यो अनुद्य ओहो यसले त कराउँछ भन्ने भयो भने खालि त्यो नकराउनको लागि मात्र उहाँले के गर्यो भने चाहिँ उहाँले कराउनु के गर्यो भने चाहिँ रिसाउनुहुन्न मान्छे त्यति मात्र गर्छ क्या त्योभन्दा बिहोन उसले सोच्दैन मैले चाहिँ कसरी चाहिँ ट्रेन गर्न चाहन्छु भने उहाँहरूले त्योभन्दा बियोन्ड सोच दिनुहोस् टार्गेट यो हो यसमा हामीले चाहिँ काम गर्नुपर्छ भने चाहिँ त्यो आफैमा एउटा चाहिँ मोटिभेसन चाहिँ आओस् भनेर चाहिँ त्यो हिसाबले चाहिँ मैले आफूले चाहिँ प्रस्तुतिकरण गर्छु र आफू त्यो हिसाबले चाहिँ प्रस्तुत चाहिँ म हुन्छु म यता वैवाहिक जीवनतर्फ आउन चाहेँ जस्तो वैवाहिक यो विवाह गर्दाखेरि कस्तो विवाह गर्नुभयो यहाँले सो एरेन्ज म्यारेज या लभ म्यारेज अरेन्ज म्यारेज हो कतिको साथ छ उहाँको होइन अहिले यो अवस्थासम्म बाबुहरू पनि हुनुहुन्छ दुईजना यहाँले भन्नुभएको छ कस्तो छ साथ कस्तो रहेको छ एकदम राम्रो छ मेरो वाइफ चाहिँ ब्याङ्कमा प्राइभेट ब्याङ्कमा काम गर्नुहुन्छ मेरो दुईजना बच्चाहरू छन् एकजना पाँच वर्षको र एकजना सात वर्षको र फ्यामिलीबाट एकदमै सहयोग छ त्यसको लागि अब सबै मम्मी बुवादेखि वाइफ सबैजनाको चाहिँ सहयोग छ र फेरि मेरो चाहिँ अलिकति कस्तो खालको क्यारेक्टर छ भन्दाखेरि मैले चाहिँ एउटा आफ्नो एउटा गोल बनाउँछु र अब्जेक्टिभ बनाउँछु र त्यसको लागि चाहिँ म त्यो नपाउँदैछौँ म त्यसको पछि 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 हिँडिरहन्छु हजुरले के भन्नुहोस् कि कहाँ कसलाई भेट्नुपर्छ कसलाई के गर्नुपर्छ कोसँग के भन्यो म चाहिँ लागिरहन्छु होइन लागिरहन्छु म छोड्दिनँ जस्तै मैले चाहिँ अब जर्मनीमा पढेर टु थाउजन्ड टेनमा आएँ त्यसपछि म सेप्टेम्बरमा आएको त्यसपछि मैले डिसेम्बरमा चाहिँ मेरो चाहिँ विवाह भएको हो हो होइन अब मैले चाहिँ अब, अब नेपालमै आएर बस्छु भनिसकेपछि चाहिँ मलाई चाहिँ अब यो होइन अब फ्यामिली चाहिँ अब सकेसम्म चाहिँ सकेसम्म चाँडै नै यो सेटल हुने हिसाबले गरिहालौँ त्यो भएपछि एउटा सहयोग पनि हुन्छ होइन जस्तै मेरो बुवा मम्मी सिन्धुरीमा बस्नुहुन्थ्यो अब म काठमाडौँ एक्लै बस्नुपर्ने हुन्थ्यो होइन त्यो हिसाबले चाहिँ अब चाहिँ अब एक्लै बस्नु पनि के एक्लै बस्ने अब उमेर पनि भइसक्यो अब विवाह गर्नुपर्छ भनेपछि मैले सेप्टेम्बरमा आएको मान्छे मैले डिसेम्बरमा बिहे गरेँ दुई तिन महिनामै मेरो बिहे भइहाल्यो मेरो त्यो अब म गर्छु यो ठिक लाग्यो भने मलाई डिसिजन गर्नलाई धेरै समय लाग्दैन म त्यो धेरै एनालाइसिस गरेर डिसिजन गर्दिनँ होइन एनालाइसिस गर्छु तर यो भएपछि यो ठिक हुन्छ भन्ने लागेपछि म चाहिँ डिसिजन तुरुन्त गर्छु अफिसमा होस् घरमा होस् होइन mm -hmm. त्यसपछि अब बिए भयो त्यसपछि चाहिँ दुईजना बच्चाहरू छन् mm अब -hmm. बच्चाहरू पनि स्कुल जान्छन् अनि अब मम्मी पनि प्राय चाहिँ बुवा मम्मी चाहिँ अब सिन्धुलीमै बस्नुहुन्छ बुवा त प्रायः सिन्धुली बस्नुहुन्छ मम्मी चाहिँ अब अब यहाँ रिक्वायर भए बेलामा अब बच्चाहरूलाई हेर्न मम्मीले पनि धेरै सहयोग गरिदिनु भयो जस्तो यसरी दुवैजना जागिरे भइराख्दाखेरि काममा गइराख्दाखेरि अझ त्यो छोराछोरीलाई समय दिन सकिँदैन यसमा चाहिँ कसरी चाहिँ व्यवस्थापन गरिराख्नु भएको छ अब दुवैजनाको टेन टु फाइभ त काम छ नि त अझ तपाईँ त बाहिर हिँडिराख्नुपर्छ धेरै ठाउँ गइराख्नुपर्छ धेरै अनुसन्धानहरू अध्ययनहरू गरिराख्नुपर्छ म्यामको पनि त्यस्तै ड्युटी भइरहेको छ यसलाई चाहिँ कसरी व्यवस्थापन गरिराख्नु भएको छ अब यसलाई चाहिँ अब मम्मीले व्यवस्थापन गरिदिनु भएको छ बुवा मम्मीले यसलाई चाहिँ राम्रोसँगले व्यवस्थापन गरिदिनु भएको छ र अहिले पनि बच्चाहरू चाहिँ अब धेरैजना मम्मीसँगै धेरै अट्र्याक्सन छ र अहिले पनि यो कोभिडपछि चाहिँ अब ठुलो छोरा चाहिँ अहिले काठमाडौँमा हामीसँग बस्छ र नजिकै फुपूको घर छ उसको फुपू मेरो बहिनीको घर छ र हामी अफिस जाँदाखेरि बिहान त्यहाँ छोडिदिने अनि त्यही अनलाइन क्लास गर्छ र बेलुका घर लिएर आउने छ भने कान्छो छोरा चाहिँ अहिले बुवा मम्मीसँग सिन्धुलीमै बस्छ अहिले उहीँको स्कुलमा हालिरहेको छ उहीँ बस्छ फेरि उसको दुईजनाको स्वभाव एकदमै फरक छ चा। ठुलो चाहिँ अलिक सिरियस टाइपको त्यति धेरै नबोल्ने उसलाई चाहिँ अब आफ्नो इच्छा लागेको काम गर्ने छ भने कान्छो चाहिँ एकदम त्यो चुलबुले टाइपको चाहिँ घर एकछिन पनि बस्नु मन नलाग्ने बाबातिर गयो होला अनि त्यसपछि चाहिँ हिँडिरहने होइन <laughs> अनि त्यसपछि चाहिँ अब म सानोमा हुँदा जस्तै अनि त्यो बाबाहरू चाहिँ अब उसले चाहिँ सिन्धुलीमा धेरै इन्जोय गरिरहेको छ हिँड्छ यता उता अब त्यसलाई चाहिँ काठमाडौँ ल्यायो भनेदेखि त्यसलाई चाहिँ बोर हुन्छ जस्तो लागेर उतै छोडिदिएको छु अब कहिलेसम्म उहीँ स्कुलमा अहिले पढिराखेको चाहिँ छ आवा, आवा, हो अब उतै पढ्छन् नि सानो बा अब हेरौँ अब युकेजीसम्म चाहिँ उतै पढाउने हो कि भन्ने विचार छ अब त्यो पनि अब ठ्याक्कै अहिले अब कस्तो हुन्छ परिवेश त्यो हिसाबले हेर्नुपर्ने हुन्छ जस्तो आफूलाई चाहिँ लाग्छ कि लाग्दैन मैले मेरो यो बच्चाहरूलाई दिनुपर्ने समय मैले दिन सकिनँ कि या सकिरहेको छु कि मैले के गरिरहेको छु जस्तो लाग्छ कि लाग्दैन यहाँलाई यो मलाई चाहिँ कस्तो लाग्छ भन्दा म चाहिँ यो कोही मान्छेलाई चाहिँ Mm -hmm. ते ते यो गर त्यो गर एउटा चाहिँ परिधिभित्र राख्न चाहँदिनँ म चाहिँ फ्री होस् भन्ने चाहन्छु क्या अब जस्तै कति चाहिँ अब ठुलो छोरालाई काठमाडौँ पठाउनु त्यसलाई किन्न लगेर चाहिँ सिन्धुले राख्ने त्यस्तो मैले चाहिँ कसरी सोध्छ भने जसलाई जे इन्ट्रेस्ट छ त्यो गर्न दियो भनेदेखि त्यसले चाहिँ राम्रो एउटा रिजल्ट दिन्छ जस्तो चाहिँ मलाई लाग्छ र बच्चाहरूलाई चाहिँ अब म आफै पनि युरोपमा बस्या भएर त्यो यो अहिले यो अस्ति मैले एक ठाउँ पढिरहेको थिएँ हेलिकप्टर प्यारेन्टिङ भन्दो रहेछ सबै कुरा कहाँ गएको छ के गएको छ सबै कुरा लेखाजोखा गर्ने एकदमै त्यो पनि म गर्दिनँ र सकेसम्म चाहिँ अहिलेदेखि फ्रिली उनीहरू चाहिँ लाइफ जियोस् र लाइफ जिउन सकोस् भन्ने त्यो हिसाबले चाहिँ मैले सोध्छु र मैले चाहिँ अब अरूको कम्पेयर गर्ने हो भने त एकदमै कम टाइम दिएको जस्तो लाग्छ तर मलाई चाहिँ यो चाहिँ यसरी चाहिँ उनीहरूले चाहिँ राम्रो सिकिरहेको छन् एउटा सिकाइ चाहिँ भइरहेको छ जस्तै भनौँ अब दिउँसो फुफुकोमा जान्छ कहिले उसको ठुली आमाकोमा पनि जान्छ भनेपछि त्यहाँ अब डिफ्रेन्ट परिवेशमा उसले बाँच्नु पनि सिक्यो नि त भनेपछि डिफ्रेन्ट कुरालाई एडप्ट गर्यो डिफ्रेन्ट कुरा उसले सिक्न सक्यो फेरि त्यो परिवारसँग घुलमिल हुन पनि सक्यो घुलमिल पनि हुन सक्यो त्यो हिसाबले भन्छु अब अब टाइम कति दिने भन्ने कुरा हो तर अब मैले चाहिँ अब ठिकै हिसाबले चाहिँ हुर्काइरहेको छु जस्तो चाहिँ मलाई चाहिँ फिल हुन्छ हुन त यहाँले भनि पनि सक्नु भएको छ जस्तो म फ्रिली बाँच्नुपर्छ भन्ने मान्यताको म मा मान्छे हो जस्तो छोराछोरी चाहिँ छोराहरू बाबुहरू छ चा। उहाँहरू चाहिँ अब भोलि अहिले त सानै हुनुहुन्छ एकजना सात वर्षको भन्नुभयो एकजना पाँच वर्षको सानै हुनुहुन्छ तर अब पढ्दै जानु पनि भएको छ भोलि उहाँहरू चाहिँ के बनिदियो हुन्थे या उहाँहरूको इच्छाअनुसार नै जे उहाँहरू बन्न सक्नुहुन्छ जे पढ्न सक्नुहुन्छ त्यही अनुसार गए हुन्थ्यो के लाग्छ यहाँलाई चाहिँ अब लाग्न त यो बन्दे हुन्थ्यो त्यो बन्दे हुन्थ्यो जस्तो त फिल हुन्छ होइन अब तर त्यो भन्दा पनि अब मलाई चाहिँ अब धेरै पढ्न इच्छा छ भने पढे हुन्छ अब तर पढ्न इच्छा छैन अब ठिकै पढे पनि त्यो पनि मलाई चाहिँ एक्सेप्ट हुन्छ र होस् भने र अरू डिफ्रेन्ट छ क्या यो समाजमा खालि पढ्ने मात्र छैन होइन अब धेरै कुराहरू छ अब यसो हेरिरहँदाखेरि र भोलि चाहिँ पोलिटिक्समै जाओस् अथवा स्पोर्ट्समै जाओस् अथवा, अथवा चाहिँ यो फिल्म क्षेत्रमै जाओस् अथवा जर्नलिजममा जाओस् जुन क्षेत्रमा गए पनि हुन्छ क्या जुन क्षेत्रमा पनि गए हुन्छ कुनै एउटा चाहिँ अब नयाँ किसिमले नयाँ कुरा चाहिँ दिन सकोस् त्यो हिसाबले चाहिँ बच्चाको इन्ट्रेस्ट के हो भन्ने कुरा मा चाहिँ लगाउन सक्यो भनेदेखि ऊ पनि सफल हुन्छ जस्तो लाग्छ मलाई चाहिँ यो धेरै पढ्नै पर्छ भन्छ इन्ट्रेस्ट छ एकदमै अब मान्छेको सबैको इन्ट्रेस्ट कसैलाई धेरै पढ्न मन लाग्छ कसैलाई धेरै पढ्न मन लाग्छ कसैलाई खेल्न मन लाग्ला कसैलाई आर्ट्स मन पर्ला कसैलाई म्युजिक मन पर्ला कसैलाई पोलिटिक्स मन पर्ला कसैलाई जागिर मन पर्ला त्यो त डिफ्रेन्ट ऊ छ नि भनेपछि आफ्नो इन्ट्रेस्ट अनुसारले ऊ हिँड्यो भने मलाई चाहिँ हुन्छ अब यसो सोचिरहन्छु मैले अब धेरै पढाउनु पर्छ राम्रो स्कुलमा पढाउनु पर्छ भने अब आजकलको बच्चा अब बिएएमए त त्यतिकै स्कुलमा हाल्दै पनि पास गरिहाल्छ नि भन्ने चाहिँ लाग्छ त्यही भएर उनीहरूको इन्ट्रेस्ट के हो त्यो अनुसारले हिँड्यो भने चाहिँ म सन्तुष्ट हुन्छ जसलाई म त्यही अनुसारले प्रेरित पनि गरिराखेको हुन्छु क्या केमा इन्ट्रेस्ट छ म्युजिकमा इन्ट्रेस्ट छ कि डान्सिङमा इन्ट्रेस्ट छ कि होइन स्पोर्ट्समा इन्ट्रेस्ट छ कि केमा इन्ट्रेस्ट छ त्यो अनुसारले चाहिँ होस् र गरोस् भन्ने चाहिँ मेरो चाहना हो त्यसरी नै अगाडि बढाइ पनि राख्नु भएको छ होइन उहाँहरूले ट्रिट पनि त्यसरी त्यसरी नै ट्रिट गरिरहेको छु थोरै म अब तपाईँको यता फिल्डतिर आउन चाहेँ कसरी चाहिँ यो म अब जस्तो यातायात विज्ञ हुनुहुन्छ अहिले चाहिँ सुक्खा बन्दरगाहहरूको पनि निरीक्षण तथा त्यसको कार्यकारी निर्देशक भएर अझ काम गरिराख्नु भएको छ कसरी चाहिँ यो फिल्डमा म जान्छु पहिलेदेखिको मानसिकता थियो या के थियो अझ हजुर त विदेश गएर उतै पढ्नु भएको थियो जर्मन गएर उतै बसौँ म दस बाह्र वर्ष उतै बसे पनि यहाँले भन्नुभएको छ त्यहीँ बसौँ जस्तो लागेन यो नेपाल फर्किएर म के गर्छु जस्तो लाग्यो कि त्यहीँ अब मैले यहीँ बस्नुपर्छ जसलाई के लाग्यो यहाँलाई कसरी चाहिँ यतातिर आउन मन लाग्यो यो अठोट चाहिँ कसरी रह्यो अब पहिला हाम्रो पालामा पढिरहँदाखेरि अब सबैजना चाहिँ डक्टर इन्जिनियर बन्नुपर्छ भन्ने हुन्थ्यो के भन्छ भन्दा कि डक्टर कि इन्जिनियर भन्ने चलन थियो अब दिमागमा पनि सधैँ त्यही पऱ्यो कि डक्टर कि इन्जिनियर बन्ने भनेर अनि त्यसपछि एसएलसी पास गरेपछि आइएससी पढियो अब आइएससी पढ्नु चाहिँ अब खास अब चाहिँ मेडिसिन पढ्नु पार पर्ला डक्टर बन्ने भन्ने थियो मेरो अनि uh आइएससी पढिरहँदाखेरि चाहिँ अब फिजिक्स र बायोलोजी दुवै प पा, पढ्नु पर्थ्यो त्यो भएपछि इन्जिनियरिङमा पनि जानु पायो मेडिसिनमा पनि जानु पायो अनि मलाई चाहिँ अब आइएसी पढिरहँदाखेरि चाहिँ बायोलोजी साह्रै गाह्रो लाग्यो त्यही वर्डहरू प्रनाउन्स गर्नै गाह्रो जस्तो लाग्नु थाल्यो र मलाई अल त्यो अलिक बढी घोक्नुपर्ने भयो क्या बायोलोजीमा चाहिँ अनि बरु फिजिक्स म्याथमेटिक्समा चाहिँ अझ इन्ट्रेस्ट चाहिँ हुन थाल्यो अनि त्यसपछि अब आइसी पढ्दा पढ्दै चाहिँ होइन यो मेडिसिन काम रहेन चाहिँ म यो गर्न सक्दिनँ किनभने बायोलोजी नै मलाई अल्छी लाग्यो अब म चाहिँ इन्जिनियरिङ पढ्छु भन्ने मैले चाहिँ सोचाइ राखे राखेँ अनि सोचाइ चाहिँ आइएससी पढेपछि अब मैले पुलचोक इन्जिनियरिङ क्याम्पसमा पनि इन्ट्रान्स दिएँ मेरो निस्केन अनि ननिस्किए निस्किएन अनि त्यसपछि मेरो चाहिँ कान्छो काका चाहिँ जर्मनीमै हुनुहुन्थ्यो अहिले पनि हुनुहुन्छ उहाँ मैले चाहिँ इन्भाइरोमेन्टमा पिएचडी गर्नुभएको छ अनि उहाँले चाहिँ ल अब त जर्मनी आइज र जर्मनीमा पढ के पढ्छ मेडिसिन पढे पनि फ्री छ इन्जिनियरिङ पढे पनि फ्री छ किनभने जर्मनीमा त एजुकेसन फ्री हुन्छ त्यो भनेपछि त झन् दङ्ग परेँ अनि त्यसपछि ट्राई गरेँ अनि ट्राई गर्दाखेरि भिजै लागेन दुईपल्ट भिजा लागेन अनि मैले भनेको थिएँ म त लाएपछि कुनै चिज पनि छोडिदिन लायो फर्स्ट टाइम भिजा अप्लाई गरेँ दिएन सेकेन्ड टाइम गरेँ दिएन म छोडेँ छोडिनँ अनि फेरि थर्ड टाइम गएपछि अनि भिजा दियो त्यसपछि म जर्मनी गएँ जर्मनी गएपछि अनि काका काकी हुनुहुन्थ्यो उहाँले चाहिँ ल के पढ्छौ त इन्जिनियरिङ पढे पनि फ्री छ अनि त्यसपछि उहाँले एक दिन लाइब्रेरी लिएर जानुभयो अनि लाइब्रेरी गएपछि उहाँले मेडिसिनको अनि किताब निकाल्नु भयो मेरो काका पनि इन्जिनियर हो अनि त्यसपछि मेडिसिनको र इन्जिनियरिङको बुक निकाल्नु भयो लाइब्रेरी ल हेर भनेर भन्नुभयो एकछिन छोडेर जानु यसो हेरेँ त्यो मेडिसिनको बुक त हेर्नै मन लागेन मलाई अनि इन्जिनियरिङ गर्ने अनि ल म इन्जिनियरिङ पढ्छु भनेर त्यहाँ त मेडिसिन पनि फ्री छ कि पढ्छस् भन्नुभयो लोभ चाहिँ लागिरहेको थियो डक्टर भन्नु भए त राम्रो हुन्थ्यो तर अब इन्ट्रेस्ट लागेन त्यसपछि म इन्जिनियरिङ पढ्छु भनेर अनि त्यसपछि पढेँ अनि पढेपछि चाहिँ मैले अनि त्यहाँ जर्मनीमा चाहिँ तेह्र क्लास पढ्नुपर्ने हुन्छ यो बाह्र उहाँ यहाँको बाह्रले उहाँ युनिभर्सिटी जानु पाइँदैन त्यहाँ तेह्र क्लास भन्ने हुन्छ स्टुडेन्ट कलेज भन्ने हुन्छ त्यहाँ चाहिँ तेह्र क्लाससम्म हुन्छ अनि त्यो एक वर्ष पढेँ अनि त्यसपछि अब इन्जिनियरिङ के पढ्ने त अब इन्जिनियरिङ त थुप्रो छ विधा अब खास मलाई इन्भाइरोमेन्टल इन्जिनियरिङ पढ्नु मन लागिरहेको थियो अनि त्यसपछि चाहिँ अनि अब काकाहरूले चाहिँ होइन कम्प्युटरको चाहिँ एकदमै डिमान्ड छ एकदमै जब पाइन्छ कम्प्युटर पढ भन्नुभयो मलाई खासै इन्ट्रेस्ट थिएन अब काकाले भनिहाल्नु भनेर एडमिसन गरी पढेपछि त त्यो पढ्नै मन लागेन त्यसपछि पढ्नै मन लागेन अनि त्यत्तिकै अब कम्प्युटर इन्जिनियरिङको भर्ना भइयो त्यसपछि बिचमा एकपल्ट इन्भाइरोमेन्टल इन्जिनियरिङमा नि चेन्ज गरी दुवै पढ्न मन लागेन अनि त्यसपछि मैले चाहिँ दुई वर्ष मैले के त्यत्तिकै त्यत्तिकै गएँ इन्जिनियरिङमा भर्ना पर्ने अनि त्यसपछि चाहिँ के ऊ इन्ट्रेस्ट के पढ्ने इन्ट्रेस्ट मलाई थाहै भएन अनि त्यसपछि चाहिँ यसो सोचेँ अब त्यो मेट्रो रेलहरू चढिरहँदाखेरि चाहिँ अलिकति यता इन्ट्रेस्ट हुन्छ कि भनेर अनि त्यसपछि मैले चाहिँ यो बिएसससी लजिस्टिक्समा भर्ना गरेँ अनि त्यो गरिरहँदाखेरि अनि त्यो ब्याचलर पढेपछि अनि मास्टर्स चाहिँ अब यो पढ्न त यो ट्रान्सपोर्टेसनको थोरै थोरै त पढ्यो तर मैले चाहिँ अब प्रोपर ट्रान्सपोर्टेसन इन्जिनियरिङमा चाहिँ मलाई इन्ट्रेस्ट लाग्न थाल्यो कि अब त्यो मेट्रो रेलहरू देखेर mm -hmm. ट्राफिक म्यानेजमेन्ट देखेर अनि मैले देखे मास्टर्स चाहिँ अनि त्यसपछि ट्रान्सपोर्टेसन इन्जिनियरिङमा गरेँ अनि त्यतिखेर चाहिँ अब कतिवटा ब्याचलरको टेक्निकल कोर्सहरू चाहिँ छुट्याएको थिएन त्यो पनि एक्स्ट्रा पढाएर चाहिँ मैले Uh, मलाई चाहिँ मास्टर्स गर्न पनि तिन वर्ष लगाएर त्यो एक्स्ट्रा सब्जेक्टहरू मैले गर्नु पऱ्यो त्यो गरेर मैले ट्रान्सपोर्टेसन इन्जिनियरिङमै खास मलाई त्यो रेलहरू ट्राफिक म्यानेजमेन्ट देखेर चाहिँ एकदमै इन्ट्रेस्ट लागेर म ट्रान्सपोर्टेसन फिल्डमा गएँ र गइसकेपछि चाहिँ अब हामी चाहिँ त्यहाँ इङ्ग्लिसमा त्यो मास्टर्स इन ट्रान्सपोर्टेसन इन्जिनियरिङ गर्ने जर्मनीमै फर्स्ट ब्याच थियौँ अनि त्यहाँ मलाई जर्मन रेलवेमा अहिले मेरो धेरै साथीहरू जर्मन रेलवे डोइचे बार्नुहुन्छ त्यहाँ काम गर्नुहुन्छ त्यहाँ पनि काम गर्नलाई अफर आएको थियो तर मैले चाहिँ होइन अब म अस्ति यस्तै ट्रान्सपोर्ट इन्जिनियर जर्मनीमा फाल्यो फाल्छ अब नेपाल गएर काम गर्नुपर्छ भनेर खास म नेपाल फर्केको सर नेपाल यसरी नेपाल फर्किसकेपछि अहिले नेपाल यो यातायातको क्षेत्रमा पनि लामो आर्टिकलहरू पनि लेखिसक लेख्नुहुन्छ लेखिराख्नु मैले नि पढिराखेको हुन्छु अनि लामो समय काम पनि गर्नुभयो ट्रान्सपोर्टेसनकै क्षेत्रमा रहेर पनि कस्तो पाउनुभयो नेपालको यो यातायातको व्यवस्था यो यातायातको प्रणालीहरू कस्तो पाउनु भएको छ अब यहाँ आएपछि जस्तै पहिला चाहिँ यहाँ ट्राफिक इन्जिनियरिङै हुन्छ भन्ने था थाहा थिएन म टु थाउजन्ड टेनमा आइरहँदाखेरि अब करिबन एघार वर्ष अगाडि आउँदाखेरि चाहिँ मैले चाहिँ स्पेसलाइजेसन ट्राफिक इन्जिनियरिङमा गरेको हो भन्दा मान्छे चाहिँ अब ट्राफिक भन्ने बित्तिकै ट्राफिक प्रहरीलाई सम्झिने त्यस्तो पनि एउटा वातावरण थियो त्यो भएर मैले अब आर्टिकलहरू लेखेँ त्यसपछि मिडियाहरूमा धेरै नै आएँ मिडियामा पनि धेरै मलाई चाहिँ सहयोग गर्नुभयो किनभने चिनाइदिनु भयो अब ट्राफिक म्यानेजमेन्ट यसरी गर्ने सडक सुरक्षा यसरी गर्ने होइन पूर्वाधारको विकास यसरी गर्ने भन्ने मैले धेरै लेखहरू लेखेँ धेरै गभर्मेन्ट एजेन्सीहरूमा पनि मैले एडभाइस पनि गरेँ र आफैले पनि लगानी बोर्डमा पनि काम गरेँ मैले त्यो क्षेत्रमा चाहिँ अब गरेँ र गर्दै जाँदाखेरि अब नेपालमा चाहिँ अब यो विकासको अलि स्लो नै छ पेस तर पनि अब एउटा सेक्टरलाई चाहिँ अब ट्रान्सपोर्टेसन भने यस्तो हो ट्राफिक इन्जिनियरिङ भने त्यो एउटा चाहिँ यो परिवेशमा एउटा चाहिँ त्यो लिएर आउन सकेँ त्यसलाई पनि मैले चाहिँ एउटा पोजिटिभ रूपमा चाहिँ मैले लिनु सक लिन्छु जस्तो यो सहरी क्षेत्रहरूमा अझ मुख्य मुख्य क्षेत्रहरूमा ट्राफिक व्यवस्थापन निकै कठिन पनि छ र जस्तो अझ काठमाडौँमा ट्राफिक जामले पनि निकै समस्या पारिरहेको हुन्छ यसलाई व्यवस्थापन कसरी गर्न सकिन्छ होला जस्तो लाग्छ यहाँलाई अझ मैले त सुरुदेखि नै भनिराखेको मैले आजको दिनसम्म पनि मैले चाहिँ बुझाउन सकिरहेको छैन जस्तो लाग्छ त्यो के हो भन्दाखेरि हामीले विकास गर्नुपर्ने हामीले लगानी गर्नुपर्ने सार्वजनिक यातायातमा जुन हामीले गर्न सकेको छैनौँ मलाई पनि एउटा कुरा के दुःख लाग्छ भने दस वर्षसम्म म लगातार मिडियामा छु लगातार पोलिसी मेकरहरूसँग भेट हुन्छ होइन तर पनि एउटा मैले बुझाउन नसकेको कुरा चाहिँ हामी सार्वजनिक यातायातमा लगानी गरिराखेकै छैनौँ हामी सडक चौडा गर्न जति पनि लगानी गर्छौँ सडक बनाउन जति पनि लगानी गर्छौँ होइन तर हामी चाहिँ कहिले पनि सार्वजनिक यातायातमा चाहिँ हामीले चाहिँ इन्भेस्टमेन्ट गर्नुपर्छ लगानी गर्नुपर्छ भन्ने त्यो हामीले बुझाउनै सकेनौँ क्या त्यो बुझाउनै सकेनौँ र हामीले बुझ्नै सकेनौँ त्यो चाहिँ ठुलो मलाई चाहिँ विडम्बना लाग्छ कि कसरी बुझाउन सकिन्छ होला त अब बु बुझाउने हामीले कसरी भन्नुपर्ने हो भनेदेखि अब जस्तै हामी जहिले पनि के भन्छौँ ए ट्राफिकको चाहिँ एकदम समस्या भयो ट्राफिक व्यवस्थापन गाह्रो भयो ट्राफिक जाम धेरै भयो अब चाहिँ के गर्ने भन्दा सडक बढाइदिउँ भनेर हामीले चाहिँ सोचिराखेको हुन्छौँ जस्तै म काठमाडौँको लोकनथैलीमा बस्छु अब यति धेरै जाम हुन्छ अब अहिले के गरिराखेको छौँ भन्दा अलरेडी त्यहाँ छ लेन सडक छ त्यही पनि अब हामीले के गरिराखेको छौँ भन्दा अब तपाईँको कोटेश्वरदेखि जडीबुटीसम्म फेरि लेन थप्न लागिराखेको छ अब हामीले यता लेन थप्छौँ तर कोटेश्वरबाट छिर्ने मुख त एउटै त हो तपाईँ जति गाडी चाहिँ भक्तपुरतिरबाट आउनुहुन्छ त्यहाँ बाह्रैवटा लेन थपे पनि सबै आएर त कोटेश्वरमा त स्टक हुने हो नि त होइन त्यो हामीले बुझ्न सकेको छैन हामीले के गर्नु पर्थ्यो भन्दा यो बाटो साटो बढाउन ठिक छ तर ल्यान्ड भनेको त सीमित हुन्छ जतिखेर प्रब्लम भयो सडकै बढाउ गर्न सकिँदैन नि हामीले गर्नुपर्ने के हो त भन्दा सार्वजनिक यातायातमा लगानी गर्ने त्यो भएपछि मान्छेले के गर्छ सार्वजनिक यातायात व्यवस्थित व्यवस्थित भयो भने के गर्छ उसले निजी सवारी साधनतिर अट्र्याक्सन हुँदैन ऊ चाहिँ सार्वजनिक यातायात चढ्छ भनेपछि सडकमा निजी सवारी साधन अथवा टोटलमा चाहिँ सवारी साधन कम हुन्छ सवारी साधन कम हुने बित्तिकै त ट्राफिक जाम कम भयो ट्राफिक व्यवस्थापन कम भयो त्यही भएर हामीले यो मैले मेयर साहबहरूलाई पनि भेट्दाखेरि जति भेट्छु लगानी गरौँ लगानी गरौँ अस्ति चाहिँ एउटा काठमाडौँ महानगरपालिका वडा अध्यक्षज्यूले मलाई बोलाउनु भएको थियो अनि त्यसपछि उहाँले यो थापाथलीको चाहिँ एकदमै धेरै जाम भयो ल इन्जिनियर साहब ल यसलाई चाहिँ मिलाइदिनु पऱ्यो भने मैले उहाँलाई यस्तो यस्तो गर्नु पनि भन्यो र त्यो पनि भयो त त्यो साथसाथै मैले उहाँलाई के भन्यो भने यो गर्ने भनेको यो दीर्घकालीन समस्याको समाधान होइन दीर्घकालीन समस्याको समाधान भने त ल यातायातमा लगानी गर्नु पऱ्यो त्यो पनि सार्वजनिक यातायात भनेको राज्य क्षेत्रको कन्ट्रोलमा हुनु पऱ्यो राज्य क्षेत्रको लगानीमा हुनु पऱ्यो त्यो भयो भने हाम्रो यातायात व्यवस्थापन प्रणाली चाहिँ सुदृढ हुन्छ होइन भनेदेखि खालि सडक बढाउने सडक चौडा गर्ने यसले हामी कहीँ पुग्दैनौँ दीर्घकालीन रूपमा कहीँ पुग्दैनौँ यो ट्राफिक जाम भनेको सप्लाई र डिमान्डकै फङ्सन हो होइन जब चाहिँ तपाईँको सप्लाईभन्दा डिमान्ड चाहिँ बेसी हुन्छ जाम हुन थालिहाल्छ भनेपछि <laughs> यो कुरा चाहिँ हामीले बुझाउन सकेका छैनौँ क्या त्यो चाहिँ एउटा चाहिँ आफैलाई दुःख लाग्छ कसै कति भन्ने के गरी बुझाउँ भनेर यस्तो अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि हामी आइसकेका छौँ थोरै अहिलेको काम गरिराख्नु भएको त्यसलाई पनि म जोड्न चाहन्छु पछिल्लो समय बन्दरगाह निर्माणका लागि विभिन्न ठाउँमा सुक्खा बन्दरगाह निर्माणको लागि विभिन्न जिल्लाहरूमा पनि गइराख्नु भएको छ अध्ययन गरिराख्नु भएको छ कतिपय ठाउँमा निर्माणका कामहरू पनि भइराखेका छन् त्यो ठाउँमा गइराख्दाखेरि त्यहाँको अवस्था कस्तो छ त्यो सुक्खा बन्दरगाह निर्माण गर्न सक्ने क्षमता त्यहाँको अवस्था कस्तो छ कस्तो पाउनु भएको छ यहाँले त्यो गइराख्दाखेरि अब अहिले हामीले चाहिँ यो पहिला जिल्ला के अरे यो कञ्चनपुर जिल्लाको दोधरा चाँदनीमा हामीले चाहिँ सुक्खा बन्दरगाह बनाउन चाहिँ त्यो राज्यको नीति तथा कार्यक्रममा पनि आएको छ चा। यसलाई चाहिँ हामी द्रुत गतिमा अहिले हामीले काम गरिराखेको छौँ त्यही सिलसिलामा अब साइड भिजिट धेरै हुन्छ अब अहिले हामीले प्रक्रियाहरू यसको अगाडि बढाइराखेको छौँ अब त्यहाँ चाहिँ अहिले महाकाली खोलामा चाहिँ नदीमा चाहिँ चार लेनको सडक पनि बनेको छ भोलि त्यहाँ चाहिँ यो सुक्खा बन्दरगाह नहुने हो भने त्यो पुलको पनि खास सान्दर्भिक हुँदैन र अब यो हामी दिल्ली गुजरात नजिकै पर्छौँ यो हाम्रो सुदूरपश्चिम प्रदेशबाट र त्यहाँबाट ट्रेडको एकदमै अपर्च्युनिटी धेरै छ त्यही भएर त्यो हामीले चाहिँ बनाउनलाई चाहिँ अगाडि बढाएको छौँ अब त्यो पनि अगाडि बढिसक्यो त्यो बाहेक अब चिन जोड्ने रसुवामा पनि निर्माण भइरहेको छ नेपालगञ्जमा पनि भारत सरकारको सहयोगमा अहिले निर्माण भइरहेको छ र अब वीरगन्जमा त अलरेडी अपरेसनमा छ वीरगन्जमा त्यसै विराटनगरमा पनि अपरेसनमा छ भैरवामा पनि अपरेसन छ कागरभिट्टामा पनि सञ्चालन भइरहेको छ र यति चाहिँ हाम्रो बन्दरगाहहरू छ र एउटा चा, चा। दोधरा चाँदनी बनाउन सक्यो भने हामीलाई चाहिने चाहिँ ड्राई ड्राइपोर्टहरू चाहिँ सफिसियन्ट हुन्छ त्यो बाहेक अब काठमाडौँमा पनि अहिले बनिरहेको छ चा। जुन चाहिँ जे हामी जेठमा चाहिँ त्यसको निर्माण सम्पन्न गर्ने उद्देश्यका साथ हामी त्यसमा पनि लागिरहेको छौँ यसरी हेर्दाखेरि समस्त अब हामीले चाहिँ सुक्खा बन्दरगाहलाई मोडर्नाइज गर्ने अपडेट गर्ने अपग्रेड गर्ने र लजिस्टिक्स कस्ट चाहिँ घटाउने उद्देश्यले चाहिँ हामी काम चाहिँ गरिरहेको छौँ चा। र यो काम गर्न चाहिँ सकिन्छ यसमा चाहिँ अब विकासको कार्यक्रम अहिले अगाडि राम्रैसँगले बढिरहेको छ अब यो गतिलाई चाहिँ अझ द्रुत गतिमा अगाडि बढाउनु नै हिसाबले चाहिँ हामी काम अगाडि बढाइरहेको छौँ हस् हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो यहाँले धेरै धेरै धन्यवाद हस् धन्यवाद अब तपाईँले पनि यता आएको मौकामा बोलाउनु भयो बाए, इन्भाइट गर्नुभयो र अब मेरो आफ्नो व्यक्तिगत आफ्नो कामको बारेमा पनि डिस्कसन गर्न पाइयो त्यसको लागि धेरै धेरै धन्यवाद सम्पूर्ण मान्नुभयो नमस्ते कार्यक्रम मर्निङ मिक्स अन्तर्गतको टिटकको समय सकिएको छ र आज हामीले यातायात विज्ञ आशिष गजुरेलसँग कुराकानी गऱ्यौँ उहाँका जीवन भोगाई र यातायात क्षेत्रका विषयमा केही कोट्याउने प्रयास गर्यौँ र अब भने समय सकिएको छ यति बेलासम्म हेरेर साथ दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद कार्यक्रम कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला यहाँहरूको दिन शुभ रहोस् नमस्कार